त्यो टेरेरियम बनाउन गइरहेको छु। टेरेरियम भन्नाले कस्तो भन्दाखेरि त्यो एक्वेरियम जस्तै हो हैन। म चाहिँ यो बल्बमा बनाउँदै गइरहेको छु। अनि यो चाहिँ हिजो निकालेको थिएँ मैले, बल्ल निकालेको। यो देख्दा सिम्पल छ हैन, तर अस्ति गाह्रो छ। मसँग यहाँ के छ भन्दाखेरि ढुङ्गा गिटीहरू छ, पेबल्स भनौँ हैन, अनि क्याक्टस छ, अनि माटो भइहाल्यो। अनि यो चाहिँ के भन्दाखेरि पानी परेर लेउ जम्छ नि, हो त्यो लेउ हो। यो जहाँ पनि पाउँछ, छतहरूमा पनि पाउँछ, अलि साइडको इटामा बस्या हुन्छ त्यो। अनि माटो भयो। अनि यिनी सानो अनि ग्रासहरू चाहिँ के भन्दाखेरि त्यो हुन्छ नि घर अगाडि यताउता धेरै नबढ्ने टाइपको सानो प्लान्टहरू, त्यसलाई चाहिँ हामीले राख्दा हुन्छ। सबै यहीँ घरमै भेटाएको मैले, बाहिर कहीँ जानु परेको छैन। अनि त्यही हो, सबभन्दा गाह्रो चाहिँ यो खोज्न हुन्छ। अनि यो चाहिँ प्लास्टिकको हो, सिसाको भए चाहिँ राम्रो हुन्थ्यो। अनि यो चाहिँ के भन्दाखेरि त्यो के चक्लेटको हुन्छ नि, फेरारो रोसर हो समथिङ के भन्छ त्यो चक्लेटको कभर हो। अनि यसमा राम्रो हुन्छ। यो चाहिँ एकदम दामी बन्छ, मलाई दामी लाग्यो कि यो चाहिँ राम्रो बन्छ हैन। सिसाको भए चाहिँ बवाल हुन्थ्यो। यो चाहिँ मैले युट्युब हेरेको थिएँ, राम्रो लाग्यो। धेरै सामानहरू पनि खोज्नु नपर्ने, यहीँ घरमै छ, सबै घरमै पाउँछ गाइस। यो क्याक्टस पनि त्यो माथि गमलामा थियो। अनि सबै हो। अब स्टार्ट गरौँ होला सायद हैन। म सबै देखाइदिन्छु कसरी बनाउने भनेर। अनि यो सामानहरू भयो चाहिँ बिस्तारै टक फुट्दैन क्या, यसरी हालेपछि माथिबाट जोडले हाले जस्तो फुटिहाल्छ। बिस्तारै केयर गरेर हाल्नु पर्यो हैन। यो चाहिँ अलि माथि मिलेको छैन यो, किन भन्दाखेरि यो फर्स्ट टाइम मैले यो गरेको के निकाल्यो हैन। यो खासमा सजिलो रहेछ यसको आइडिया। युट्युब हेर्नु सबै अभाइलेबल छ त्यहाँ। अनि त्यही हो, यसलाई फर्स्ट चाहिँ यसलाई केयर गरेर निकाल्नु पर्यो। यो माथि हैन अरू ग्लासहरू हुन्छ नि, त्यसमा पनि हाल्न मिल्छ कि। अब चाहिँ स्टार्ट गरौँ होला। म चाहिँ सब देखाइदिन्छु कसरी म जस्तो गराउँछु, म देखाइदिन्छु। म जे गर्छु सबै देखाइदिन्छु हैन। अनि तपाईहरु पनि ट्राई गर्न सक्नुहुन्छ, एकदम सजिलो छ। त्यही मेन भने चाहिँ यसलाई अलिक केयर गरेर निकाल्नु। यस्तो ग्लासहरू अरू पनि हुन्छ, जस्तै टक्क राम्रो हुन्छ नि, त्यो हर्लिक्सको बटाम पनि हुन्छ, राम्रो हुन्छ। तर मलाई चाहिँ यो चाहिँ एकदम राम्रो लाग्यो। यसमा चाहिँ म दामी गराउँछु। अब हेरौँ कस्तो हुन्छ। ठिकै छ, ट्राई गरौँ हैन। यो मेरो फर्स्ट टाइम हो। अब भयो पनि ठिकै छ, नभए पनि ठिकै छ, तर ट्राई चाहिँ गरौँ के छ र हैन। अब हेरौँ, म ट्राई गर्छु। म टाइम ल्याप्स राखिदिन्छु यहाँनिर, कस्तो हुन्छ।
मेरो बनाएर सक्यो होइन। एटलिस्ट कति टाइम लाग्यो भन्दाखेरि कम्तीमा आधी घन्टादेखि 45 मिनटसम्म लाग्यो। अनि यो बनाउन पनि अलिक गाह्रो थियो। यो बनाउन चाहिँ अलिक फुट्छ कि भनेर अलिक केयर गरेर हाल्नुपर्ने थियो। तै पनि बन्यो। यसमा मैले के हालेको छु भन्दाखेरि त्यो लेउ, माटो, अनि त्यो गिटी, अनि एउटा क्याक्टस हालेको छ सानो, अनि 1-2टा त्यो घाँसहरू हालेको छ सानो, अनि माथिबाट चाहिँ मैले यसले कभर गर्दैछु। राम्रै देखिएको छ होइन। अनि यो चाहिँ यो झन् दामी भएको छ। यसमा पनि अनि यो टाइपको घाँस हालेको छ राम्रो राम्रो होइन। अनि एउटा कार्पेट ग्रास हालेको छ। यो कार्पेट ग्रास, यो क्याक्टस, अनि त्यो लेउ, माटो, गिटी भइहाल्यो। अनि अलिअलि तिनी घाँसहरू हालेको छु। सजिलै रहेछ, त्यस्तो गाह्रो केही छैन। अलिकति यो राख्ने भाँडो भेटिनु पर्यो। अनि यिनीहरू त के राख्ने त्यो त आफै दिमागमा जे आउँछ त्यही राखिदियो हुन्छ। सजिलो छ। थ्याङ्क यू वाचिङ। सब्सक्राइब गरौँ। तपाईँ पनि ट्राई गर्नु। सब्सक्राइब गरिदिनु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। थ्याङ्क यू। See you next video. Bye bye.